आदरणीय दर्शक एवं श्रोताबेन यहाँहरू सबैमा नमस्कार आजको बसाइमा पनि निबन्धकार गोपी मैनालीको अर्को निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु घाउ आफैलाई दुख्छ शीर्षकको निबन्ध सङ्ग्रहले वास्तवमा जनताका आवाजहरूलाई मुखरित गरेको छ शब्दहरूको माध्यमबाट जनताका आवाजहरूलाई आम मानिसहरूको बिचमा प्रस्तुत गर्न सक्ने निबन्धकार गोपी मैनालीको अर्को निबन्ध आन्दोलित मन र प्रजातन्त्र आजको बसाइमा यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु आन्दोलित मन र प्रजातन्त्र निबन्धकार गोपी मैनाली राजनेताहरू बोल्छन सत्य बोल्छन् जसलाई प्रमाणित गरिरहनु पर्दैन सत्यको व्याख्या पनि चाहिँदैन सत्यभित्र आत्मा लुकेको हुन्छ विवेकको बास हुन्छ राजनीतिमा सत्य भनेको चाहिँ जनताको विश्वास बोल्नु हो यसो भन्नुको मतलब मन जनताको हुन्छ मुख मात्र नेताको हुनु हो तर तेस्रो विश्वमा राजनीति असत्य बोल्ने पेसाका रूपमा रूपान्तरण हुँदैछ धेरैजसो राजनैतिकर्मी झुट व्यविचार र अविश्वासमा उभिएर राजनीति गरिरहेका छन् वास्तवमा त्यो राजनीति वा राज्यनीति नै होइन व्यविचार वा अनीति हो तैपनि पनि राजनीति भनिँदैछ यही असत्य र यदाक अर्धसत्यको आडमा देश चल्ने नियति चलिरहेको छ अर्धसत्य असत्यभन्दा झनै खतरनाक हुन्छ परिणाम जनता र रा राज्य बीचको दूरी फराकिँदै गएको छ राज्यले वैधता गुमाउँदै गएको छ र रा राजनीति पेसाका रूपमा अपनाउनको कारण नै जनताको अख्तियारी मत र करको जथाभावी प्रयोगका लागि उछिन पाछिनको यात्रा तीव्र छ कोही सडक कोही सत्ता कोही सदन कोही प्रतिपक्ष कोही भूमिगत वा कोही जङ्गल तैपनि भन्ने गरिन्छ राजनीति सहभागिता र उत्तरदायित्वको खेल हो राजनीति जनताका लागि गरिन्छ राजनीति विकासका लागि गरिन्छ राजनीतिले गरिबी र असमानता हटाउँछ राजनीतिले जनजीविकाको बाटो सहज बनाउँछ आदि आदि मानव अरस्तु हब्स रुसो र जेफरसनका राजनीतिक सिद्धान्त तथा प्रजातन्त्रको व्याख्या गलत त भएको होइन तर यस प्रश्नको उत्तर दिने पेसा बोकेका व्यक्ति सधैँ सत्यलाई थाती र विवेकलाई बन्दकी गरेर बोल्छन् जो बोल्न सक्दैनन् उनीहरूसँग मात्र विवेक बाँकी छ विवेक र बोलीको एकाकार कहिले भेटिने हो उत्तर आधुनिक कालमा राजनीति भनेको प्रजातन्त्रलाई सुसंस्कृत गराउने अभ्यास हो त्यसैले यो जीवन पद्धति पनि हो यो भन्दा बढी न यसको व्याख्या आवश्यक छ नहुन सक्छ प्रजातन्त्रलाई सुसंस्कृत बनाउन संविधानले नीति उद्देश्य संरचना संयन्त्रको व्यवस्था र भूमिकाको विभाजन गर्ने गर्छ त्यसैले यो समस्त जनताको साझा अभिव्यक्ति पनि हो यस मार्फत घोषणा गरिएका मूल्य मान्यतालाई संस्थागत गराउन राजनीतिक प्रणाली क्रियाशील हुने गर्दछ राजनीतिक प्रणाली सभ्य सुसंस्कृत उदार र विवेकशील भएमा मात्र समाज र रा राजनीतिले लोकतन्त्रको अभ्यास गर्दछ सत्तारोहण र शक्ति लिप्साका लागि यसलाई उपयोग गरिएमा राजनीति प्रदूषित हुने मात्र होइन समस्त राज्य प्रणालीमा यसको छिटा पर्दछ हुने खाने र शक्तिलाई प्रभावमा पार्ने सामर्थ्य भएका व्यक्ति नै सत्ताको खेलाडी हुने गर्दछन् तर हुँदा खाने शक्तिहीन जनता प्रजातन्त्रको नाममा स्वागत सत्कार लाम लस्कर समर्थन र स्रोतको सहयोगी भूमिकामा मात्र रहन्छन् राजनीति गर्नेहरू बोलिदिन्छन् चा। सरकारमा रहँदा र दलमा रहँदा फरक फरक कुरा बोल्नुपर्छ सत्य त फरक नहुनु पर्ने हो सत्यको थोरै अंश सत्तामा पुग्नु अघि बोलिन्छ त्यहाँ पुगेपछि पनि त्यति बोल्न पनि जरुरी ठानिँदैन जे बोल्न र भन्न पनि छुट छ किनकि शक्तिमा पुग्नेले बोलेका कुरा अखबारले छाप्छ प्रशासनले मान्छ र दूरदर्शनले देखाउँछ भनिन्छ झुट पनि सयचोटि बोलेपछि सत्य बन्छ असत्यलाई स्वयौँ पटक बोलेर सत्यमा स्थापित गर्ने राजनीतिमा लागेका अधिकांशको स्वभाव हो सबै नेता ठुला ठुला शब्द र चर्को बोलीमा असत्यको आलाप गरिरहेका छन् विचार जनता सत्य र असत्यको भ्रममा छन् देवकोटा जिउँदै भए थुप्रै मसलाका रूपले कथित सत्य साहित्यमा उकल्थे होलान् तर अहिले बुढ घण्टा घरले महन्त साँधेर परम्परागत र नयाँ सत्ता सडक जङ्गल सबैको इतिहास हेरिरहेको छ धरडा हेर्न नसकेर घर लम्म ढल्यो घण्टा घरले समय देखाउन लाज मानिरहेको छ सँगै आन्दोलन गर्नेहरू सत्ताको निमन्त्रणामा आन्दोलनको चक्रव्यूबाट पर पुग्यो साथीहरू हो खुसियाली मनाऊ भन्न पछि पर्दैनन् अर्का अर्को सयात्री भन्छ टिकेर टेपेहरू गएपछि आन्दोलन शुद्धिकरण भयो फेरि अर्को पुस्ताले लोकतन्त्रका लागि आन्दोलन गर्न नपरोस् आफूलाई आमूल परिवर्तनकारी भन्न रुचाउने भन्छन् आन्दोलन रोकिँदैन अरू बढ्छ सयात्रीलाई नाङ्गिएर सत्तो सराब गर्नु राजनीतिको अर्को विशेषता नै हो तेस्रो विश्वमा तर नेपथ्य यो रमिता यो रक्ताम्बेर मुर्दा शान्ति चियाएर बसेको छ लाग्छ यो मञ्चन हो डबलीमा थरी थरीका निमित्त नायक सूत्रधारका आदेश इमान्दार भएर मानिरहेका छन् नाटक र नौटङ्की मञ्चन गज्जबले भएको छ दर्शक मन नलागेरै भए पनि हेरिरहेका छन् हेर्दा हेर्दै मनहरू आन्दोलित छन् भोकले करङ मुनिको ओडार भाँसिएको छ विरक्त मिसिएकाले पनि आन्दोलित मन ज्वारबाट बन्न सकिरहेको छैन तर भावनाभित्रै मनहरू आन्दोलित छन् सामान्य नागरिकलाई लोकतन्त्रको नयाँ परिभाषा चाहिएको छ चा। प्रायोगिक अर्थ चाहिएको छ जसले परिश्रम पसिना सुरक्षा अनि भविष्यको प्रत्याभूति गर्न सकोस् लोकतन्त्र सहभागिता हो भने उसको भागमा पर्ने सहभागिता परिश्रम मात्र हो राजनीति शक्ति अभ्यास हो भने उसले गर्ने शक्ति अभ्यास पनि परिश्रम नै हो लोकतन्त्र जवाबदेता हो भने उसले खोज्ने जवाबदेता पनि जवाबदेता त्यही पसिनाको मूल्य सार्थकता हो सुकिला अनुहार ठुला भाषण औपचारिक भाषा केहीको पनि अर्थ छैन विवेकलाई थाती राखेपछि इतिहास बनाएकाहरू पनि लाचार ठेङ्गिन पुग्छन् त्यसैले तान्ने र तानिएका व्यक्ति सत्यबाट सधैँ पर रहन्छन् त्यसैले लिङ्कनको लोकतन्त्रको परिभाषा खोज्न नाङ्गो तालुबाट रगत निकाल्दै बुढा गिरिजाहरू लमतन्न सडकमा तेर्सिएका छन् कटबाषका लाटाले गिरिजा लगायतको परिभाषाका शब्द संयोजनलाई घरिएता घरिउता पारिएको छ खै भैरागी काइलाहरू पनि सडकको कविता लेखिरहेका छैनन् एउटा आयाम हराउँदा पनि आयामएले ईश्वर वल्लभहरू आफै हराएका छन् भूपी शेर्चनहरूले पनि घुम्ने मेचमाथिको अन्ध मान्छेलाई व्यङ्ग्य व्याडे खै कसले लेख्ने हो सबै आयाम समितिको जनता र लोकतन्त्रको कविता लोकतन्त्रमा जनता मोटो र राजनेता दुब्लो हुने गर्दछन् मोहनदास गान्धी अनि बिपी कोइराला पनि पाताला र दुब्ला थिए द अफ्रिकामा पनि डे भन्दा मन्डेला दुब्ला थिए विक्रमसम्म दुई हजार सैतिसतिरको कुरा हो शहीद दिवस मनाउन खुला मञ्चमा बसिरहेका तत्कालीन प्रधानमन्त्री र उनकै छेउमा बसेका युग कवि सिद्धि चरण श्रेष्ठ र जिउँदो सहिद रामहरि शर्मालाई देखाउँदै दे कवि केदारमान व्यथितले भनेका थिए नेपालमा उल्टो भो जिउँदो शहीद र उनीहरूका कविता लेख्नेहरू खपटे गाला र फु गर्दैमा ढल्ने मानव मानवाकृतिमा छन् तर मुलुकको चिन्ता लिएर दुब्लाउनु पर्ने प्रधानमन्त्रीका गाला भने त्यसै रगत चुएला जस्तो तातो जुलेबी स्वरूपमा एकछिन शहीद दिवस मनाउन आएका व्यक्ति अक्कमक्क भएका थिए भने कविता वाचन गर्न बसेका युवा कविहरू सहिदको अपमान सम्झेर कविता वाचनै नगरी फर्किन खोजेका थिए एकैछिनमा युवा कवि लभ गाउँले उर्लिन पुगे सहिद भन्दा महान हुन्छ सहिदको सधैँ पूजा हुनुपर्छ कवि व्यतीतको अभिव्यक्ति प्रतीक मात्र थियो राजनीति गर्नेहरूप्रति वास्तविकता के हो भने जनताका खातिर चिन्ता लिनेहरू जनतासँगै मोटाउने र जनता दुब्लाउँदा झिनो देखिन्छन् जनता झुम्रिँदा टल्किनु र जनता दुब्लाउँदा मोटाउनुको सोझो माने व्यवस्था सञ्चालकहरू जनताको मन जित्न जनताप्रति चिन्ता गर्न सक्षम छैनन् भन्ने हो जनताका विषयमा सोच्ने मन र दिमाग दुब्लाउने र शरीर मोटाउने क्रम सत्ता सहेलको परिचयको भनेर रा भनिरहनु परौन प्लेजर इनर्सियाले मनलाई विकृत पार्छ मस्तिष्कलाई छिण पार्दछ र त्यसको क्षतिपूर्ति शरीरमा पर्छ शरीर पर चा। चाहिँ भीमकाय बन्छ चा। मोटो नेता यही इनर्सियाको हो मोटाहरू जीवनमा जनताका र मृत्युपछि पनि मलामीका भार हुने गर्दछन् अनि जनता र इतिहासका भार हुने गर्दछन् एउटा भुइँ मान्छे दुब्लाउनु वा मोटाउनुसँग सर्वसाधारणको सरोकार रहँदैन आफ्ना प्रतिनिधि मोटाउनु चिल्लिनु र टल्किनुको अर्थ भने लोकतन्त्रमा नकारात्मक लाग्छ जनताप्रति उपहास गर्नेलाई जनता र इतिहासले स्वीकार्दैन के देश र जनता मोटो बनाउने काम साहित्यको रस र अलङ्कारमा मात्र सीमित छ मोटाएका चिल्लिएका व्यक्तिसँग समयले सोधेको प्रश्न हो यो समय बलवान छ तर सुखलाई सम्मान गर्दैन जनता विषय विषयान्तरका नीति वा व्यवहार नटिक्न सक्छ न यसलाई टिकाउने प्रयास गर्नु नै उचित हो अमर्त्य सेनले भनेका थिए स्वतन्त्रता सामर्थ्यको विस्तार मात्र हो आयले सामर्थ्य र यसले स्वतन्त्रता पनि किन्ने गर्दछ अर्को अर्थमा आय स्वतन्त्रताको आर्जन हो उसो भए स्वतन्त्रताले सामर्थ्य विस्तार गर्ने कि सामर्थ्यले स्वतन्त्रता विस्तार गर्ने जे होस् धेरै आवाज सामर्थ्यहीन भएर होला पराधीन बन्दै गएका छन् सुशासनका व्याख्याता आफैलाई केन्द्रबिन्दुमा राखेर रा, सुशासनका लागि नीति र कार्यक्रम बनाइरहेका छन् शासक र शासितको विभाजन मेटाउन आएको सुशासनले कम्तीमा पनि दूरी नबढाउनु पर्ने हो तर उल्टै फासला बढाउँदै लग्यो भने सुशासनलाई साहित्य र प्रतिवेदनहरूमा खोज्नुपर्ने हुन्छ धेरै शब्द बुझ्ने जान्नेहरूले खेती गर्छन् त्यो खेतीको आधार जनताको पसिना र तिरो सबै भए पनि यसबाट भने उचाइ छुटेको छ जो भाषामा बोलिन्छ कार्यक्रममा समेटिन्छ ऊ औसतभन्दा माथि छ औसतमाथिका व्यक्ति नै लोकतन्त्रको अभ्यास र सामर्थ्य विस्तारमा पनि रहन्छ जो सुनिँदैन ऊ सीमान्त छ उसको सीमान्तीकरणको अधोगति पनि तीव्र बन्दैछ समाजमा अधोगतिशीलता र प्रगतिशीलता रहेसम्म सुशासन समाहितीकरण र सहभागिता जस्ता चाना शब्दमा मात्र सीमित रहन्छन् राज्य प्रणालीका संरचना क्रियाशील हुँदा समाजका सबै तह र तब्का के धनी गरिब के सहरी वा गाउँले के पुरुष वा महिला के ब्राह्मण के नेवार वा अरू जात अनि मत लिने र मत लिने सबै समान रूपमा चलायमान हुनुपर्छ आन्दोलित मनले चाहेको लोकतन्त्रको सार यही हो नत्र विद्यालय जाने बालकको अवोचेतनादेखि बुढागिरी र युवा गगनहरूको परिपक्व आवाज आन्दोलित हुने थिएन होला नीतिशास्त्रीहरू राज्यलाई नैतिक संस्था भन्न रुचाउँछन् भने राजनीतिशास्त्रीहरू त्यसलाई आदर्श संस्था भन्छन् आदर्श यस अर्थमा भन्न खोजिएको हो कि सर्वसाधारणको सकारात्मक इच्छालाई राज्यले समेट्नु पर्दछ सबैको भलो हुने कार्य आदर्श हो नैतिक भनेको चाहिँ भलो मूल्य सिर्जना गर्ने स्वभाव वा प्रवृत्ति हो कुनै संस्था नैतिक आदर्श बन्न त्यसका सञ्चालक आदर्श सक्षम र उदाहरणीय पर्दछ भन्ने मान्यता प्लेटो र कौटिल्य हुँदै आजसम्म पनि स्थापित छ नेतृत्वको अर्को नाम उदाहरणीयता हो सबै खाले संस्था र यसका सञ्चालक मनोकेन्द्रित भए भने राज्यलाई वैध वैध भन्ने आधार भेट्न सकिँदैन योग्यहरू अनैतिक हुँदा इमान्दार सर्वसाधारणको कुनै अर्थ रहँदैन र देश समाज अनि समयले थुप्रै लागत चुकाउनु परेको उदाहरण छ अयोग्यहरूले चलाएको सत्तारूपी जेट जसमा यात्रा गर्नेको मात्र सयर हो अरूका लागि भने त्यो लागत मात्र हो राजनेताहरू स्वच्छ हुने गर्दछन् वा स्वच्छता नेतृत्वको आधार शर्त हो तेस्रो विश्वमा यसको आत्मपरक व्याख्या हुँदै आएको छ आर्थिक मामिला तो पनि अरूहरूले प्रमाण देखाउन नसक्ने हदमा नै यसलाई लिँदै आएको छ निगरानी गर्ने निकायले गरेको कारवाहीका हदमा मात्र यसलाई सीमित गरिँदैछ जब नेताहरू आफूलाई वास्तवमै उदाहरणीय देखाउन सक्दैनन् त्यति बेला तर्क र प्रमाणको सहारा खोज्न पुग्छन् नैतिक सास गुमेको अवस्थामा सबै प्रकारका परम्परागत वा आर्जित शक्ति प्रयोग गर्ने पदाधिकारीहरू महिलो स्वरूपमा आफ्नै अनुहार हेरिरहेका छन् उनीहरू सबैलाई थाहा छ हिजोको आफूहरूको अवस्था र वर्तमानको जीवनशैली आफ्ना विषयमा सबैभन्दा जानकार स्वयं आफू नै हुने गर्दछ के साँच्चैमा दुःख र जिम्मेवारीको भारी बोक्ने मानिसको जीवनशैली एक्कासी आकासिन्छ के यसरी विलासिताको व्यवसाय गर्न नेताको नैतिक र व्यावसायिक आचरणले दिन्छ चा? चारबागवादी दर्शन भोग्नेहरूले आफूहरू स्वच्छ छु भन्ने आलाप गर्दैमा त्यसको पुष्टि हुन्छ र लोकतन्त्रले आशा र भरोसाको सञ्चार गर्नुपर्दछ लोकतान्त्रिक आन्दोलनको लामो विकासक्रमले जनताको आशा र भरोसाको सञ्चार नगरेको भए बाह्रौँ शताब्दीदेखिको लोकतन्त्रको आन्दोलनले किन निरन्तरता पाउँथ्यो जनाधिकार बहालीका लागि यसैबीच थुप्रै समय श्रम पसिना र रगत बगिसकेको छ जनमतलाई राज्य प्रणालीमा स्थापित गर्न अझ भनौँ राज्य प्रणालीमा जनस्वामित्व स्थापना गर्न थुप्रै प्रयोग र प्रक्रियाहरू हुन् स्वामित्वको सृजना गर्न मानिसको मन र मस्तिष्क जित्नुपर्छ जसका लागि माथिर वा मन्डेला जस्तो निस्वार्थ सोसल आइकुन राजनेताको आवश्यकता छ मन्डेलाको मण्डेलाको सट्टा मण्डलीहरू सक्रिय भइरहँदा आशा र भरोसामा तुसरापात हुनु स्वाभाविक हो मण्डलीहरूप्रति मन अड्न नसकेपछि मन सडकमा नसके पोकिन्छ विचारमा मडारिन्छ र मनहरू फेरि अनन्त आन्दोलनमा उर्लिन्छन् आशा अनि भरोसाको खोजीमा निराश मनहरू पलायन पनि हुने गर्दछन् सडकमा दिनौँ जसो देखिने लाम कुनै निर्वाचन वा उत्सवको लस्कर होइन सम्भावना सामर्थ्य र सिप भएका तर देशभित्रै आशा अनि भरोसा अन्धकार देखेका व्यक्ति सुरक्षित भविष्य एवं श्रमको मूल्य खोजीमा विदेशिनका लागि लाम हो सम्भावना सिप र सामर्थ्य बाहिरिनुको सिधा अर्थ देश बिस्तारै सम्भावनाहीन र खोक्रो बन्नु हो यसको सिधा अर्थ यो पनि हो क्षमता वा अनजति बाहिरेपछि केवल अशक्त राजनैतिक उपयोगका रोजगार र सडक जङ्गलमा आन्दोलनको लामो यात्रा तय गर्नेहरू मात्र बाँकी रहनु गाउँ पहाड र बस्ती बुढीआमा विधवा श्रीमती टुरा बालक र वैँसधै एक्लिएकी श्रीमतीको बस्ती बन्ने क्रममा छन् उनीहरू सबै सुरक्षित भविष्यको पर्खाइमा घिचिरहेका छन् आँसु सकिएका आँखा अब खोबिल्टा मात्र बनिसके जवानी निख्रिएको जौवन र संरक्षर संरक्षकत्व नपाएको बालक निरस मौन अनि निरुद्देश्य जीवनयात्रामा छन् यो यात्रा कति उराटपूर्ण छ भन्ने कुरा भोग्नेलाई मात्र अनुभूति होला तर पनि अरूको पीडा आफूहरूले अनुभूत गर्न छाडेका छौँ हामीले संवेदना सकिएपछि मानिस मानिस रहन्छ र त्यसैले बस्ती बस्ती जस्तै बनाउन र नयाँ सम्भावना खोजी सम्भावना बिथोल्नेहरूबाटै हुनुपर्छ तर यो खोजाइ सजिलो नभई जटिल प्रसवपूर्ण पनि छ सृजना र निर्माणको प्रसव पीडा प्यारो हुन्छ दुःख मान्नुहुन्न त्यसैले एउटा काल्पनिक मण्डेला जस्तै राजनेताको आकृति हामी सबैले मानस पटलमा उतार्नु परेको छ एउटा राजनेताले निरस र आन्दोलित मनहरूको चित्त बुझाउन सक्नुपर्छ इतिहासका सिँढी यस्तै राजनेताको खोजीमा छ इतिहास राजनेताकै लागि सुरक्षित छ लोभी पापी र स्वार्थी सत्ता रोहीका लागि होइन धन्यवाद छ निबन्धकार गोपी मैनालीज्यूलाई र धन्यवाद छ यहाँहरू सबैलाई यतिन्जेल निबन्ध श्रवण गरिदिनुभयो आजलाई यति नै अर्को भेट अर्को भिडियोमा हुनेछ त्यो तिनजेलसम्मको लागि बिदा चाहन्छु नमस्कार